यो देशलाई यस्तै यस्तै बतासले उडाउने भए त्यसैका लागि यो आन्दोलनको घोषणा गर्नु पर्यो। वर्षौं बाटो बन्दैन। जब त्यहाँका स्थानीयले बाटो छेकेर आन्दोलन गर्छन् त्यसपछि भोलिपल्ट पिच हुन्छ। हाम्रो देशको चलनै त्यो लिपुले खाम्रो भनेर त्यो गुमेको भूमि फिर्ता ल्याउन सक्ने त्यति शक्ति भएको, त्यति बुद्धि भएको, त्यति ल्याकत भएको र त्यति ताकत भएको निडर सरकार चाहिएको छ। मेरो नेपाल रह्यो भने म नेपालको कलाकार, यदि मेरो नेपाल बिक्री भयो भने कहाँको कलाकार। त्यसैले अब बतासले सरकारबाट उसले 3 अरब खर्च गरेका छ भने 10 अरब लिन्छ। त्यसको 1-2 अरब मात्र नेपालसँग पनि जान्छ। 1-2 अरब यी पर्यटन मन्त्रीले पनि खान्छन्। कोरोनामा बेसर पानी खानु भनेर त प्रधानमन्त्रीले भन्नुभएको थियो त्यतिखेरको प्रधानमन्त्रीले। तर एउटा उहाँहरूलाई सुझाव पनि दिन्छु, खुत्रुकेज्यूहरू खुत्रुके भर्नुहोस्, समय छ अझ पनि भर्नुहोस्, मजाले कहाँबाट पाइन्छ भर्नुहोस्। समय आएपछि त्यो खुत्रुके हामी फुटाउँछौँ। उहाँको ससुरालीको नातातर्फको मुद्दा जस्तो लाग्छ मलाई। दरबारको विशेष जाहेरी विभागका एकजना श्री प्रसाद पण्डित हुनुहुन्थ्यो। जस्तो नारायणमान बिजुक्छे, सिपी गजुरेल, विप्लवजी होइन, यी बाहेकका अरू नेतालाई चाहिँ मैले खुत्रुके भन्ने गरेको छु। योगेश भट्टराई र घनश्याम भुषालले एमाले गरेको 24 राष्ट्रघात भन्ने एउटा बुकलेट किताब छ। यही फर्मुला त्यहाँ हिजो भीम रावलले लागेका थिए। यसमा हाम्रो आन्दोलन किन जरुरी भयो भन्दाखेरि हाम्रो देशको चलनै त्यही छ। जस्तै एउटा उदाहरणको लागि हेरौँ, कतिपय ठाउँमा बाटो निर्माण सुरु गर्छन्, वर्षौं बाटो बन्दैन। जब त्यहाँका स्थानीयले बाटो छेकेर आन्दोलन गर्छन् त्यसपछि भोलिपल्ट पिच हुन्छ। हाम्रो देशको चलनै यस्तो छ। अब हामीले राम्रो मुखले सोझ मुखले यसो गर उसो गर मैले सुन्दैन। अबको विकल्प भनेको त्यसैले आन्दोलनै हो। तर यो आन्दोलन 1-2 जनाले गरेर सम्भव छैन। यसमा सबै वर्ग, सबै क्षेत्रका मान्छेहरू आउनुपर्छ। अब त मैले अस्ति मात्र नि एउटा अन्तर्वार्तामा भनेको थिएँ, अब अहिले हाम्रो देशको सत्ता बागडोर जसको हातमा छ, म उहाँहरूलाई नेता भन्दिनँ। मैले उहाँहरूको नाम फेरिदिएको छु। नेता थिए पहिला नेता थिए, जस्तो डिपी कोइराला, गणेशमानजी, किसुनजी, मनमोहन अधिकारीजी, मरिचमान सिंहजी, अनि हाम्रो मदन भण्डारीजी, यस्ता मैले धेरैको नाम छुट्याएँ। उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूको सच्चा नेता। अहिले पनि केही जिउँदा नेता हुनुहुन्छ जसलाई म चाहिँ सही नेता मान्छु। जस्तो नारायणमान बिजुक्छे, सिपी गजुरेल, विप्लवजी होइन, अझै मैले कतिको नाम बिर्सेँ। जिउँदो नेताहरू पनि हुनुहुन्छ। यी बाहेकका अरू नेतालाई चाहिँ मैले खुत्रुके भन्ने गरेको छु। खुत्रुके उहाँहरूको काम आश्वासन दिने, आफ्नो खुत्रुके भर्ने, खालि खुत्रुके गर्ने। त्यही भएर मैले उहाँलाई नेता भन्न पनि लाज लाग्छ। म उहाँलाई खुत्रुके भनेर सम्बोधन गर्छु। तर एउटा उहाँहरूलाई सुझाव पनि दिन्छु, खुत्रुकेज्यूहरू खुत्रुके भर्नुहोस्, समय छ अझ पनि भर्नुहोस्, मजाले कहाँबाट पाइन्छ भर्नुहोस्। समय आएपछि त्यो खुत्रुके हामी फुटाउँछौँ। र त्यो खुत्रुकेमा भएका जति सम्पत्ति छन् त्यो देश र जनताको लागि प्रयोग गर्छौँ। त्यसैले जम्मा गर्नुहोस्। अब यसको लागि के छ भने, अब सबैले नागरिकका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले त आह्वान गर्नुभयो। म एउटा कलाकार भएको नाताले अब मैले कला क्षेत्रका कलाकारहरूलाई मैले आह्वान गर्नुपर्छ। मलाई जहाँ गए पनि, जुनसुकै सभामा जाउँ, र्यालीमा जाउँ, कुनै अन्तर्वार्तामा जाउँ होइन, जेमा गए पनि एउटा कलाकारको नाताले सबैले मलाई अरू कलाकार खोइ त भनेर मलाई सोध्नुहुन्छ। जुन प्रश्नको उत्तर म दिन सक्दिनँ अनि लाज लाग्छ। अब उहाँहरू किन नआएको मैले कसरी भन्नु? न पेट दुखेर नआएको हो कि ज्वरो आएर नआएको हो कि कोड नभएर नआएको हो कि अथवा मनै मरेर नआएको हो कि त्यो मैले खै थाहा छैन भन्छु।
त्यसैले म यत्रो मिडिया साथीहरू हुनुहुन्छ, तपाईँ सबैको च्यानलबाट म सम्पूर्ण कलाकारलाई एउटा अनुरोध गर्छु कि अब पहिला मनमा एउटा के राख्नु पर्यो भने मेरो नेपाल रह्यो भने म नेपालको कलाकार, यदि मेरो नेपाल बिक्री भयो भने कहाँको कलाकार। त्यसैले अहिले पार्टीको झन्डा बोक्ने बेला छैन, देशको झन्डा बोक्ने बेला छ। देश बिक्री हुन लागिसक्यो। त्यसैले हामी सचेत वर्ग हौँ कलाकार भनेको। हामीले अहिले पार्टीतिर लाग्ने होइन, देशमा लाग्नु पर्यो, देशको झन्डा बोक्नु पर्यो। त्यसैले अहिले यो लाज शरम हेजिटेसन त्यो मलाई के भन्ला, म अरूको पार्टीले के भन्ला त्यो मनमा राख्दै नराख्छु। जसले जेसुकै भन्नुहोस्, जसले जेसुकै भन्नुहोस्, म नेपालको लागि आएको, त्यो एउटा गर्व लिएर आउनुहोस्, यो आन्दोलनमा सरेक हुनुहोस्। सबैलाई मेरो विनम्र अनुरोध। र अब धेरै कुरा, धेरै वक्ताहरू हुनुहुन्छ, धेरै समय नलियो। यति भन्दै म सम्पूर्ण कलाकारलाई फेरि आउनको लागि आह्वान गर्दै बिदा हुन्छु। नमस्कार। देशको अवस्था देखेर मेरो पनि हृदय दुखेको छ। जसरी सारा नेपालीहरूको दुखेको छ, त्यसरी नै मेरो पनि हृदय दुखेको छ। यो अस्तित्वको लडाइँ हो। भर्खरै नेपाल सरकारले 2 रुपियाँको सिक्का निकाल्यो जसमा चुच्चे नक्सा छ। अब हामीलाई दुईटा विकल्प छ, कि त 2 रुपियाँ जसको अहिले आर्थिक रूपमा केही अस्तित्व छैन, त्यसमा निस्किएको नक्सा भएको त्यो सिक्कालाई आफ्नो खल्तीमा राखेर खुसी भएर हिँड्ने, कि हाम्रो भूमिमा लिपु लेकबाट प्रधानमन्त्री मोदीले भनिरहनु भएको छ अब चौडा बाटो बन्दैछ, यो बनाएर नै हामी छोड्छौँ भनेर त्यसको लागि विरोध गर्ने सरकार चाहिएको। हामीले के खोजेको हो? यो अस्तित्वको लडाइँ हो। हामीलाई यस्तो सरकार चाहिएको छ, हामीलाई यस्तो नेपाल चाहिएको छ जसमा चाहिँ त्यो लिपु लेक हाम्रो भनेर त्यो गुमेको भूमि फिर्ता ल्याउन सक्ने त्यति शक्ति भएको, त्यति बुद्धि भएको, त्यति ल्याकत भएको र त्यति ताकत भएको निडर सरकार चाहिएको छ। त्यसैको लागि हामी आन्दोलन गर्न चाहँदैछौँ। म अलिकति राजनैतिक परिवेशमा कुरा गर्छु। 62-63 सालको पुराना कुरा नगरौँ, भइहाल्यो। 62-63 सालदेखि 17 वर्षसम्म नेपालले के भोगिराखेको छ। यहाँनिर ल अब संविधान बन्यो। संविधान बन्ने प्रक्रियामा मेरा थुप्रै आफ्ना रिजर्भेसन्सहरू छन्। त्यही पनि संविधान बन्यो, म पनि खुसी भएँ। अब त देशले स्थायित्व पायो। त्यसपछि चुनाव भयो। चुनावमा 2/3 को सरकार आयो, आश्वासन दियो। म झन् खुसी भएँ, किनकि अब त आर्थिक क्रान्ति पनि गर्ने भयो, नेपालीको मुहारै बदलिने भयो, देश समुन्नतिको बाटोमा हिँड्ने भयो। अनि त्यसपछि के भयो? अनि त्यसपछि काण्डहरूका कुरा निक्लिन थाले। त्यति बेलामा के व्हाइट बडी काण्डमा कारवाही गर्ने, सुन काण्डमा कारवाही गर्ने, ललिता निवास काण्डमा कारवाही गर्ने, काण्डहरू ती सबै एनसेलका काण्डमा कारवाही गर्ने, यी सबैमा हामी कारवाही गर्छौँ भनेर भन्ने 2/3 को सरकारले भन्यो। हामी पत्यायौँ, हामी झन् खुसी भयौँ। तर के भयो त? त्यसपछि त्यही बेलामा कोरोनाको कहर सुरु भयो। यता राजनीतिक अस्थिरता सुरु हुन थाल्यो, शक्तिको लडाइँ सुरु हुन थालेको थियो। अर्कोतिर कोरोना कहर भयो। कोरोनामा के भयो? नेपालीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पैदल नाङ्गो खुट्टाले नेपालीहरू हिँडे। आफ्नो घर पुग्नको लागि भोग बोके, बाटोमा कतिले दुःख पाए। के भयो? सरकारलाई मतलब भएन। सरकारसँग के चाहेको थियो? कोरोनामा बेसार पानी खानु भनेर त प्रधानमन्त्रीले भन्नुभएको थियो। त्यतिखेरको प्रधानमन्त्रीले औषधि खोजेको थिएन। देशबाट के खोजेको थियो? सरकारसँग एउटा जिम्मेवारीपन खोजेको थियो। राष्ट्रपतिसँग एउटा अभिभावकत्व खोजेको थियो। त्यसपछि प्रतिपक्षसँग खबरदारी खोजेको थियो। पायौँ हामी नेपालीले? नेपालीहरू पुलमुनि बसेर अर्काले दिएको हो। त्यतिखेर नेपाली नागरिकले जो सहृदयी नेपालीहरू छन् उनीहरूले आफ्नो स्वस्फूर्त रूपमा सहयोग गरे। त्यसपछि यही रत्न पार्कमा जब खुवाइन्थ्यो
त्यो बेलामा के भयो, त्यो नेपालीले नेपालीलाई आफ्नो पेट काटेर खुवाएको पनि यो बेला त्यो सरकारले देखिसकेन र त्यहाँबाट हटाइयो, किनभने फोहोर भयो। त्यो फोहोर देख्ने यो नेताहरूले भर्खरै यही ठाउँमा भएको महाधिवेशनमा प्लेटभरि मासु र भात फ्याँकेर त्यसमा खुट्टाले टेक्दै हिँड्दाखेरि त्यो फोहोर देखेनन्। के यो नेपालमा दुई किसिमको कानुन छ कि त यो मलाई याद आउँछ जर्ज अर्वेलको एनिमल फार्म, all are equal but some are more equal than others। यो देशमा कानुन के दुई किसिमको हो, सत्तामा बस्नेहरूका लागि एउटा कानुन, त्यसपछि हामी नेपालीहरूका लागि अर्को कानुन। यसरी नै चलाउने हो, यही नै हो यिनीहरूले गर्ने। त्यसपछि पनि हामी चुप लागेर बसेको थियौँ। त्यसपछि राजनीतिक चेन्जहरू के हुन थाले। अब अहिले पार्टी फुट्यो, नयाँ आयो, परमादेश भयो, त्यो कुराहरूमा केही पनि भन्दिनँ, तपाईँहरू सबैजना विज्ञ हुनुहुन्छ। अब म अलिकति देशमा चाहिँ अहिले के भइरहेको छ भनेर भन्ने। अब अहिले फेरि सरकार बनेको छ, 6 महिना भयो। तपाईँहरूले सरकारलाई कोही महसुस गर्नुभएको छ? कोही सरकार देखिएको छ? हो, एउटा कुरा चाहिँ के छ भनेदेखि अब फेरि नयाँ काण्डहरू आउन थालेको छन्। मलाई तपाईँहरू त म पुरानो जेनेरेसनको मान्छे भएँ। मैले स्कुलमा पढ्दाखेरि हामीले गद्य पढ्नु पर्थ्यो। त्यो बेलामा एउटा छट्टु स्यालको कथा आउँथ्यो। त्यो छट्टु स्यालले चाहिँ के गर्थ्यो भनेदेखि गाउँको मान्छेहरू सबैलाई जम्मा गरेर चिलायो भन्थ्यो। सबै मान्छेले माथि चिल हेर्न थाल्थे अनि त्यसपछि तलबाट कुखुरा चोरेर लान्थ्यो। अब अहिले यहाँ फलानु काण्ड भइरहेछ, नारायण हिटी काण्ड भइरहेछ, बतास काण्ड भइरहेछ, के काण्ड भइरहेछ भनेर भरे उता त अर्को लुम्बिनी काण्ड भइसकेको रहेछ। यो के यही छट्टु स्यालहरूले हाम्रो देश चलाउने, हामी माथि यिनीहरूले नै शासन गरिरहने? हामी के यही चाहन्छौँ? यही नै गर्न खोजेको छौँ हामीले? यदि होइनौँ भनेदेखि नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। अब छट्टु स्याललाई खेद्ने बेला त भयो नि। दन्ते कथामा पनि छट्टु स्याललाई त खेदिएको थियो, मारिएको थियो। हामी त्यति गर्न सक्दैनौँ, हामी खेल्न सक्दैनौँ, हामी हटाउन सक्दैनौँ। म तपाईँहरूलाई चाहिँ अनुरोध गर्छु, आइदिनुहोस्, कि नभएदेखि यही नियति भोगौँ हामीहरू। अब म अलिकति राजनीतिक पृष्ठभूमिको कुरा गर्छु। राजनीतिमा तपाईँहरूले देख्नुभएको छ, फ्याक्सन आयो, के पार्टी बने, के पार्टी बने, पार्टीका नाम पनि मुख्य पार्टीहरू भनेर भन्ने, त्यो नाम पनि मलाई चाहिँ अब याद हुन पनि छोडिसकेको छ। तर त्यो पार्टीहरू किन फुटे त? केही सिद्धान्तको आधारमा फुटे, केही नीतिको आधारमा फुटे। कसरी सिद्धान्त र नीतिको आधारमा फुट्छन्? जबकि तीनटै पार्टीहरू जुन चाहिँ टुट र फुटमा जोडिएका छन्, तिनीहरूले आफ्नो महाधिवेशनमा एउटा नीति र सिद्धान्तमा केही पनि एक शब्द उच्चारण गर्न सकेनन्। त्यस्ता पार्टीहरू नीति र सिद्धान्तमा कसरी लड्छन्, कसरी जुट्छन्, कसरी फुट्छन्? ती आफ्नो स्वार्थमा फुटेका हुन्, शक्तिको लागि फुटेका हुन्। र त्यही फुटको परिणाम चाहिँ के हो भनेदेखि यिनीहरू शक्तिको लागि यिनीहरू फुट्न पनि सक्छन्, जुट्न पनि सक्छन् र एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पास गर्न पनि सक्छन्। एमसीसीको बारेमा अहिले तीनैवटा प्रमुख नेताहरूसँग हामीले उनीहरूका कुराहरू सुन्दा थाहा पाइसक्यौँ, सबैलाई पास गर्नु परेको छ। तर यिनीहरूलाई के चाहिएको छ भनेदेखि एउटा कुरा चाहिएको छ, अमेरिकाले चाहिँ तँ चाहिँ जिन्दगीभर पावरमा बसिरहन्छस् है भन्ने अस्योरेन्स जसलाई दिन्छ, त्यही आफ्नो चाहिँ अगाडि जाने त्यो शक्तिको अस्योरेन्स चाहिएको छ, अरू केही पनि होइन। यिनीहरूलाई राष्ट्रको मतलब छैन। अब यही अस्योरेन्स, अमेरिकाबाट चाहिने अस्योरेन्स, यस्तै अस्योरेन्स चाहिँ 1973-74 को बेलामा काजी लेन्डुप दोर्जेले खोजेको थियो। तपाईहरु चिन्नुहुन्छ हैन को हो काजी लेन्डुप दोर्जे? जसले चाहिँ 5 वर्षसम्म मुख्यमन्त्री भएर त्यसपछिका 25 वर्ष चाहिँ एउटा गुमनाम जिन्दगी बितायो, जसलाई दुनियाँले दुत्कारे। त्यो हो सिक्किमलाई भारतमा विलय गराउने काजी लेन्डुप दोर्जे।
उसले पनि अस्योरेन्स पाएको थियो। जब नेहरूबाट अस्योरेन्स पायो भारतमा सिक्किमलाई विलय गरायो भनेदेखि तिमीलाई जिन्दगीभर मुख्यमन्त्री बनाइदिन्छु भनेर भनेको थियो, जुन कुरा पछि उसले आफैले इन्टरभ्यूमा बोल्यो। अहिले यहाँको तीनैजना प्रमुख नेताहरूलाई अमेरिकाबाट अस्योरेन्स चाहिएको छ, तिमी जिन्दगीभरका लागि प्रधानमन्त्री हुन्छौ भनेर भनेपछि यिनीहरूले देश बेच्छन्। यिनीहरू त्यो स्थितिका मान्छेहरू हुन्, यिनीहरू त्यो नैतिकता नभएका मान्छेहरू हुन्, यिनीहरू त्यतिसम्म गिरेका मान्छेहरू हुन्। अब सिक्किमको म विलयको बारेमा अलिकति, किनभने यो नेपालको अहिलेको स्थितिसँग एकदम मिलिरहेको छ र म भन्छु यो बारेमा अलिकति म भन्न चाहन्छु। त्यो के हो भनेदेखि सिक्किममा काजी लेन्डुप दोर्जेले प्रजामण्डल भन्ने एउटा सानो पार्टी खोलेको थियो। त्यसपछि त्यो पार्टीलाई चाहिँ इन्डियाको डिरेक्सनमा त्यसपछि अनेक इन्डियाले फुटाउँदै जातीय पार्टी बनाइदियो। त्यसपछि अर्को एउटा जातीय पार्टी बनाइदियो, अर्को स्टेट काङ्ग्रेस भनेर बनाइदियो, त्यसपछि के बनाइदियो। जसरी अहिले नेपालमा यो पार्टीहरू फुटिरहेछन् र काजी लेन्डुप दोर्जे हेर्नुहोस् है, तपाईँहरूले नेपालमा पनि खोज्नुभयो भने काजी लेन्डुप दोर्जेहरू देख्नुहुन्छ, जुन एउटा पार्टीबाट अर्को पार्टीमा, अर्को पार्टीबाट अर्को पार्टीमा, यो पार्टीमा गइरहेको छन्। त्यस्ता काजी लेन्डुप दोर्जेहरूलाई अब नेपालीहरूले चाहिँ आइसोलेट गर्नुपर्ने, उनीहरूलाई चिन्नुपर्ने, उनीहरूलाई पहिचान गर्नुपर्ने र उनीहरूलाई निष्कासन गर्नुपर्ने स्थिति आएको छ। त्यसपछि फाइनल सोडाउन चाहिँ कुन बेलामा भयो सिक्किममा भनेदेखि जब चाहिँ तीनवटा पार्टीहरू, एउटा जातीय पार्टी, एउटा सिक्किम नेसनल काङ्ग्रेस र अर्को सिक्किम स्टेट काङ्ग्रेस भनेर भन्ने जुन पार्टीहरू थिए, ती तीनटा पार्टी मिलेर जब चाहिँ चुनाव लडे तिनीहरूले चुनाव सबै हारेका थिए। त्यतिखेर उनीहरूले 8 सिट जितेको थिए। तर उनीहरूले के भने भनेदेखि यो चुनावमा धान्धली भयो, यो चुनावमा धान्धली भयो। अब अहिले तपाईँहरू हेर्नुहोस्, सबै प्रमुख पार्टीका मानिसहरू के भनिरहेछन् भनेदेखि यो चुनावमा चाहिँ हामीहरू मिलेर जानुपर्छ, यसमा चाहिँ हामीहरूले सेटिङ गर्नुपर्छ। यो चुनावमा फलानु अहिले नै थाहा भइसक्यो कि चुनावमा प्रचण्डले पनि जित्नुपर्छ अरे, केपी ओलीले पनि जित्नुपर्छ अरे, शेरबहादुरले पनि जित्नुपर्छ अरे, माधव नेपालले पनि जित्नुपर्छ अरे, बाबुरामले जित्नुपर्छ अरे, कसले जित्नुपर्छ अरे, सेटिङ भइसक्यो। लोकतन्त्रको योभन्दा ठुलो उपहास के हुन सक्छ? अहिले नै सबैजनाले उनीहरूले जित्ने हो भने हामीले चुनावमा किन जाने? र यसरी जितेर आएपछि के हुन्छ भनेदेखि हाम्रो प्रतिनिधि सभाबाट नेपाललाई कुन देशसँग विलय गर्ने भनेर, जसरी सिक्किमलाई चाहिँ त्यो पनि प्रतिनिधि सभाबाटै भएको थियो। प्रतिनिधि सभाले नै सिक्किमलाई भारतसँग विलय गराउने निर्णय भएको थियो। तपाईँहरूले विश्वास गर्नुहोस् अथवा तपाईँहरूले यिनीहरूमाथि तपाईँहरूले यो कुरा सम्झिराख्नुहोस्, सोचिराख्नुहोस्, यिनीहरूले भोलि नेपाललाई कुनै पनि राष्ट्रघाती सन्धि सम्झौताहरूमा नेपाललाई होमेर हामी नेपालीहरूको दुर्गति गराउनलाई यिनीहरू पछि पर्दैनन्। किनभने यिनीहरूलाई राष्ट्रको प्रेम छैन, यिनीहरूलाई शक्ति चाहिएको छ, यिनीहरूलाई पैसा चाहिएको छ, यिनीहरूलाई आफ्नो 7 पुस्तासम्मको लागि पोलिटिकल अस्योरेन्स चाहिएको छ। उनीहरू सुरक्षित भए पुग्छ, हामीहरूको लागि, उनीहरूलाई, नेपाली जनताको लागि उनीहरूलाई केही पनि फिक्री छैन। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरू हो अहिले र अब अहिले एउटा अर्को इन्डियाले अर्को कार्ड फालिरहेको छ, त्यो जनमत सङ्ग्रह। तपाईँहरूले सुन्नुहोला, कुनै राजनीतिक नेताहरूले जनमत सङ्ग्रहको कुरा उठिरहेको छ। यो कुरा नबिर्सिनुहोस् दाजुभाइ दिदीबहिनीहरू हो, सिक्किमलाई फाइनल्ली जनमत सङ्ग्रहबाट नै भारतमा विलय गरिएको हो। अब कुनै जन्म सङ्ग्रहले फर्काउन सक्छ सिक्किमलाई भारतबाट? त्यसैले यो जन्म सङ्ग्रहको बुलबुलैमा जुन नेताहरू तपाईँहरूसँग जन्म सङ्ग्रहका कुरा गर्न आउँछन्, ती मान्छेहरूसँग तपाईँहरू होसियार रहनुहोस्, खबरदार रहनुहोस्। अब त्यसैले हामीलाई यो सिक्किम जसरी भएको थियो इतिहासबाट सिकौँ। हामीहरूले अरूकोलाई परेको देखेर सिक्ने मान्छे नै बुद्धिमान हुन्छ, त्यही मान्छे नै सचेत हुन्छ, त्यही मान्छेको नै भविष्य सुरक्षित हुन्छ। आफू परेपछि चाहिँ केही पनि गर्न सकिँदैन त्यो बेलामा। त्यसैले अहिले हामीले यी सबै कुराहरू रोक्नको लागि
चुनावमा हुन सक्ने यो सेटिङलाई रोक्नको लागि यो नेपालीहरूलाई दिनानुदिन यसरी व्यथिति र गरिबीमा धकेलिरहेको सरकारको यिनीहरूको विरोधको लागि हामीले आन्दोलन गरेको। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब तपाईहरूले एउटा अहम फैसला गर्नु परेको छ आफ्नो जिन्दगीको। जुन कुरा भोलि इतिहासले पनि तपाईँहरूको चाहिँ यसलाई चाहिँ इभ्यालुएट गर्छ, भोलि इतिहासले मूल्याङ्कन गर्छ। त्यो कुरा चाहिँ के हो भनेदेखि तपाईहरू यथास्थितिमा बसिरहनुहुन्छ र देशलाई बेचिएको, देशलाई अरू सिक्किमीकरण भएको तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू चुप लागेर बस्नुहोस्। यदि तपाईँहरू अझै पनि आफ्ना छोराछोरीहरूलाई विदेशमा पठाएर त्यहाँबाट आएका लासहरू तपाईँहरू हेरेर तपाईँहरू चुप लाग्न सक्नुहुन्छ र त्यहाँबाट नेपालीहरूले कमाएको पैसाको रेमिट्यान्सको पैसामा यहाँनिर गरिएको भ्रष्टाचार तपाईँहरू सहन सक्नुहुन्छ भने तपाईँहरू घरमा चुप लागेर बस्नुहोस्। होइन, तपाईँहरू यो सहन सक्नुहुन्न भनेदेखि नेपालको लागि नेपाली पार्टीले आह्वान गरेको यो आन्दोलनमा सम्मेलन हुनुहोस्, तपाईँहरू यसमा सहभागी हुनुहोस्। त्यसपछि मुलुकको मुहार फेर्नका लागि हामीहरू सबै एकजुट भएर अगाडि बढ्न सक्नेछौँ। तपाईँहरूले साथ दिनु भएन भनेदेखि हामीले एउटा आफ्नै तरिकाको आन्दोलन हुनसक्छ हामी त्यो आन्दोलनमा असफल होला। तर हामीलाई एउटा कुराको गर्व रहिरहनेछ कि हामीले चाहिएको बेलामा हाम्रो आवाज उठाएको थियौँ, नेपाल आमाले हामीलाई लगाएको ऋण हामीले तिर्न कोसिस गरेको थियौँ भनेर भन्ने एउटा गर्वका साथ म पनि मर्न पाउँछु। म त्यसैमा खुसी हुनेछु। बाँकी तपाईँहरूको इच्छा। धन्यवाद। हुँदैन, राप्रपा लगायत जति अभियान छन् स्वतन्त्र रूपमा बोलिरहेका मान्छे छन्। हाम्रो सुरेन्द्र केसीलाई पनि आउनुहोस् आन्दोलनमा नेतृत्व दिएर अगाडि बढ्नुहोस्, हामी उहाँलाई नेतृत्व दिन तयार छौँ भनेर जम्मै मान्छेलाई जसले यो व्यवस्था यो संविधान यी नेताको विरुद्धमा अलग अलग हिसाबमा बोलिराख्नु भएको छ जम्मैले आन्दोलनमा आउनलाई हामी आह्वान पनि गर्छौँ र उहाँसित वार्ता पनि हामी गर्छौँ। अरू कसै सर एउटा अब यो अस्ति के हो भने हामीले 24 ग्रेड चापान गर्ने भनेर हामी ठुलो योजना गरिसक्या 19 सालमा एकोडामा। तर हाम्रो 24 ग्रेड एक हप्ता आज के भन्यो भने यो चापान बोक्नु छ। अब यो थाहा छ, यो हाम्रो आन्तरिक कुरो हो, यसलाई हामी पछि समाधान गर्छौँ। यो भन्नुपर्ने हामीले सम्झौ भएको यो समाधान गर्छौँ। जस्तो पछिल्लो समय चाहिँ पहिले नै यहाँले एउटा मिडियामा बोलेको अन्तर्वार्ता भाइरल भइरहेको छ जहाँ चाहिँ बतास समूह लगायत अन्य विषय आउँदा चाहिँ योगेश भट्टराईसँग जोडिएर द्वन्द्वकालको माओवादीले यहाँलाई धम्क्याएको कुरा छ। योगेश भट्टराईले त्यो भनेको कुरा र अहिले चर्चामा रहेको बतास समूह बिचको कुरालाई यहाँले केही भन्नु? अब यो के हो भने उहाँको ससुरालीको नातातर्फको मुद्दा जस्तो लाग्छ मलाई। दरबारको विशेष जाहेरी विभागका एकजना श्रीप्रसाद पण्डित हुनुहुन्थ्यो, उहाँ रजिस्ट्रार पनि हुनुभयो। उहाँको विरुद्धमा मेरामा मुद्दा थियो। द्वन्द्वका कालमा 4-5 जना मान्छे लिएर योगेश भट्टराई यहाँ आउनुभयो, मैले सार्वजनिक गरिसकेँ त्यो कुरो। अब जाँचमन बतासका कुरा, यो देशलाई यस्तै यस्तै बतासले उडाउने भए त्यसैका लागि यो आन्दोलनको घोषणा गर्नु पर्यो। हामी धेरै गऱ्यौँ, यही भित्रबाट सुध्रन, भ्रष्टाचार नियन्त्रण गरौँ, सुशासन गर, शिक्षा स्वास्थ्य निःशुल्क गर। तर उहाँको कानमा बतास लागेन सरकारको। त्यही कारणले आज तपाईँले जे प्रश्न सोध्नुभयो नि त्यही बाध्यता हो हाम्रो। अब जहाँ बतास र यी हाम्रो चाहिँ अहिले के आले हुनुहुन्छ नि तिनीहरूको मेरै चाहिँ हिसाबमा के देख्छु भने पैसा कमाउने चाटनाट हो यो। बतासले नारायण हिटी दरबार लिए खेक्कामा, कोरोनाले पर्यटन सिद्धियो, पशुपतिको धर्मशाला लिए, कोरोनामा आएन। अब यी अहिलेका पर्यटन मन्त्रीसँग मिलेर उहाँले गलत बाटोबाट एग्रिमेन्ट खारिज गरिदिनु हो। अब 10औं डबल क्षतिपूर्ति यही सरकारले दिन्छ। योगेश भट्टराई र घनश्याम भुषालले एमाले गरेको 24 राष्ट्रघात भन्ने एउटा बुकलेट किताब छ। यही फर्मुला त्यहाँ हिजो भीम रावलले लगाए। लाउडा एयरसँग उहाँले सम्झौता गरेर ल्याउनुभयो, चाइना साउथ एयरसित सम्झौता गरेर प्लेन ल्याउनुभयो, गैर कानुनी रूपमा सम्झौता तोड्नुभयो।
अनि उसले करोडौँ क्षतिपूर्ति माग्यो। अनि मिलापत्र गर्न भनेर 6 अरब कि 6 करोड रुपियाँ त्यसबाट पनि कमिसन खायो भनेर घनश्याम भुषाल र योगेश भट्टराईले लेखेको एमाले गरेको 24 राष्ट्रघाटमा छ। यो ठ्याक्कै यही फर्मुला हो। अब बतासले सरकारबाट उसले 3 अरब खर्च गरेका छ भने 10 अरब लिन्छ। त्यसको 1-2 अरब माधव नेपालसँग पनि जान्छ, 1-2 अरब यी पर्यटन मन्त्रीले पनि खान्छन्, 1-2 अरब पुष्पकमल दाहालले पनि खान्छन्। यो उहाँहरूको व्यापार हो र चुनावका लागि खर्च बटुल्ने माध्यम हो। यो मैले सार्वजनिक रूपमा बोलिसकेको छु।